प्रकृतिको काखमा रहेको एउटा सुन्दर बगैँचा थियो। त्यहाँ हरियो घाँस, रंगीन फूल, मधुर आवाजमा बग्ने सानो झरना र शान्त ताल थियो। त्यही बगैँचामा दुईवटा हरिण बस्दथे। उनीहरू बिहानै उठेर झरनाको पानी पिउँथे र फूलहरूको सुगन्धमा रमाउँथे। उनीहरूको जीवन सानो भए पनि मनमा ठूलो शान्ति थियो। तालको किनारमा दुईवटा सेता परेवा पनि बस्दथे। हरेक दिन उनीहरू सँगै दाना खान्थे, पानीमा आफ्नै छाया हेर्थे र आकाशतिर उडेर फेरि त्यही फर्कन्थे। एक दिन हरिणले परेवासँग सोध्यो, तिमीहरू किन सधैँ सँगै बस्छौ? परेवाले मुस्कुराउँदै भन्यो, किनभने संसारमा सबैभन्दा ठूलो शक्ति प्रेम र साथ हो। त्यस दिनदेखि हरिण र परेवा सबै एउटै परिवार जस्तै बने। झरनाको आवाज, हावाको स्पर्श र फूलहरूको सुगन्धले त्यो बगैँचा अझै सुन्दर बनायो। समय बित्दै गयो, तर त्यो ठाउँले सबैलाई एउटा कुरा सिकायो। जहाँ प्रेम, मित्रता र प्रकृतिको सम्मान हुन्छ, त्यही साँचो स्वर्ग हुन्छ। प्रेम र शान्तिको बगैँचा। भावुक कथा। एकपटक प्रकृतिको काखमा रहेको एउटा सुन्दर बगैँचा थियो। त्यहाँ हरियो घाँस, रंगीन फूल, मधुर आवाजमा बग्ने सानो झरना र शान्त ताल थियो। त्यही बगैँचामा दुईवटा हरिण बस्दथे। उनीहरू बिहानै उठेर झरनाको पानी पिउँथे र फूलहरूको सुगन्धमा रमाउँथे। उनीहरूको जीवन सानो भए पनि मनमा ठूलो शान्ति थियो। तालको किनारमा दुईवटा सेता परेवा पनि बस्दथे। हरेक दिन उनीहरू सँगै दाना खान्थे, पानीमा आफ्नै छाया हेर्थे र आकाशतिर उडेर फेरि त्यही फर्कन्थे। एक दिन हरिणले परेवासँग सोध्यो, तिमीहरू किन सधैँ सँगै बस्छौ? परेवाले मुस्कुराउँदै भन्यो, किनभने संसारमा सबैभन्दा ठूलो शक्ति प्रेम र साथ हो। त्यस दिनदेखि हरिण र परेवा सबै एउटै परिवार जस्तै बने। झरनाको आवाज, हावाको स्पर्श र फूलहरूको सुगन्धले त्यो बगैँचा अझै सुन्दर बनायो। समय बित्दै गयो, तर त्यो ठाउँले सबैलाई एउटा कुरा सिकायो। जहाँ प्रेम,